सिलाउँछ टोली वाला हाई ल हाई गर्दियो ल क्यामेरा लाई हाई गर्दिनु ल सबै अरु गेम भन्नु छ मुटु भने हैन यसलाई ए हे हो मुटु मुटु ढुङ्गा को मुटु चाहिँ भन्ने कता सुन्या हो ढुङ्गा को मुटु को चाहिँ ललित कला चाहिँ यहाँ रहेछ सर तपाईं बोर्ड को बीच में सन्तोला अनि दामी नखाने सर पुग्यो मलाई तिम्रो हकको जीवन तरकारी कल्ले खाने हो साली तिम्रो जवान नमस्कार साथीहरू तथा दर्शकहरू म नयाँ भेडो साथ पुनः उपस्थित भइन सकेको छु यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा र यो जुन अगाडि तपाईँहरू जुन हेर्दै हुनुहुन्छ दृश्य यो सुनसरी जिल्लाभित्र पर्ने इटरी उपमहानगरपालिका भन्दा अब 3-4 किलोमिटर हामी उत्तर पूर्वतिर आयौँ भने यो ठाउँ जुन तालतलैया भन्ने ठाउँ छ यो साह्रै नै रमणीय पर्यटक स्थलले इटरीको नजिक पर्ने एकदमै रमाइलो पर्यटक स्थल पनि छ यहाँ हामी आज विशेष गरी गाउँपालिकाले गरेको जुन वनभोज कार्यक्रमको जुन आयोजनामा हामी सहभागी हुनलाई यहाँ पुगेका थियौँ र यहाँ साह्रै नै राम्रो पार्क छ यहाँ ढुङ्गाका आकृतिहरू छन् र हामीले ढुङ्गाको एउटा वातावरण पनि हामीले यहाँ भेट्छौँ र तपाईँहरूले चाहिँ रमाउनुहुनेछ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला के ढुङ्गाको मुटु भने होइन यसलाई नेपालको ललित कलाको प्रतिष्ठान एकता अन्तर्राष्ट्रिय साह्रै नै चाहिँ यो तर यसको आकृति चाहिँ खतरा बनाएको रहेछ क्या खतरा बनाएको रहेछ हो है कला मात्रै हो राम्रो छ के हो सर यो के को आकृति हो यो ढुङ्गा हो कि यो सिमेन्ट पनि लगाएको छ कलाकारिता प्रदर्शन गरिएको होइन आइब्रो होइन ए आइब्रो गुड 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 यो चाहिँ सर धाड बानेको होइन यो के पटुका बानेको जस्तो कि यो चाहिँ अब यसो हेर्दाखेरि एउटा गिफ्ट जस्तो पनि छ गिफ्टलाई यसरी बाँधेर होइन हाम्रो मलाई पनि त्यही याद आयो भने बजेट रातो रातो रिबनले बाँधेको जस्तै धेरै नै रमाइलो ठाउँ रहेछ हौ यो ताल तल पनि हाम्रो उपाध्यक्ष पनि ल मेरो भिडियोभित्र समावेश हुनुभयो यो के हात्तीको स्वरूपको जस्तो छ त ए हे हो मुटु मुटु ढुङ्गाको मुटु चाहिँ भन्ने कता सुन्या हो ढुङ्गाको मुटुको चाहिँ ललित कला चाहिँ यहाँ रहेछ
सर तपाईँ साइन्स होइन, आउनुहोस् त यो कहाँबाट यो भेनेकाबा कहाँ भन्छ, अनि त्यसपछि यसको चाहिँ बल्बहरू छ नि, यसको चाहिँ भेनहरू। अब उयो चाहिँ अब ट्राइकस्पिड बल्ब हो, ट्राइको ट्राइकस्पिड बल्ब देखिरहेछ हैन, मिलेन आर भन् सर, हाम्रो मुटु रातो हुन्छ, यसो कृषि सक्यो यार, यो माथि भेनहरु ल हेर न कस्तो अडिएको छ, कसरी हेर न तल, नयाँ भेन्ट्रिकल, नयाँ भेन्ट्रिकल हुन्छ, बायाँ भेन्ट्रिकल, दायाँ भेन्ट्रिकल, अरिङ्कल, बायाँ अरिङ्कल, त्यसो यो माथिको चाहिँ सुपर भेनिकामा माथि भन्छ कि, ल सिमेन्टेड हो कि जस्तो पनि छ, सिमेन्टेड अडिए कति मजाले छ, त्यस्तो राम्रो टेकेको छ जस्तो लाग्यो, भित्र त्यही होला, राम्रोसँग अडिएको छैन, मजाले अडिएको छ तर टेकेको छैन मजाले। यसको यो आकृति पनि सर, यो के को खासै के जनाउन खोजेको होला, यो यो महिलाको चाहिँ यो बडी स्ट्रक्चर होइन विशेष गरी। अब नेक्स्ट चाहिँ हेर्छ, यो पनि धेरै नै चाहिँ यो खै खै सर यहाँ आउनु त, यो यो चाहिँ के अङ्कित गर्न खोजेको होला, मैले यो कतै ब्रेन ब्रेन पनि होइन, यो यसको चाहिँ यो के अङ्कित गर्नु खोजेको होला, ए ज्वालामुखी विस्फोट हुने अवस्थाको हो यो, नेक्स्ट यता छ, यहाँ आउनुहोस् त, वाह मान्छे हेर्नुहोस् त, यो मान्छे सुतिरहेको अवस्था कि, आमालाई समर्पण गरेको भने मातृभूमि मातृभूमि मातृभूमिलाई समर्पण गरेको शहीदहरू हो, यो आमाले चाहिँ। अब नेक्स्ट हामी हेर्दैछौँ, यसले के जनाउन खोजेको छ तपाईँहरू कमेन्ट गरिदिनु होला, हिम्मत मेम्बर्स। ताल तलाइएको एउटा ताल चाहिँ यता रहेछ, साह्रै नै एकदम सफा रहेछ, जे होस् यहाँको पानी चाहिँ देख्न सकिन्छ, जे होस् तपाईँहरू पनि आउन सक्नुहुन्छ, धेरै नै रमाइलो ठाउँहरू छ यहाँ, यहाँ पिकनिक स्पोटको लागि अझ प्रख्यात ठाउँ यो, घुम्नलाई त्यत्तिकै राम्रो, यहाँ हाम्रो पिकनिकमा आएका हाम्रो साथीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। वाओ धेरै नै रमाइलो ठाउँ छ यहाँ, हाम्रो चाहिँ गाउँपालिकाको हाम्रो छैटौँ अधिकृत सर हुनुहुन्छ यहाँ हाम्रो सर, यता हेर्नुहोस् न तपाईँ कहाँ मोबाइल मात्रै घोचिरहेको त, ल कस्तो लागिरहेको छ सर यहाँ, ल हामी पिकनिकमा आएको छौँ र अर्को हिसाबले चाहिँ हामी घुम्नलाई पनि आएको छौँ, र यो ठाउँ पहिला आउनु भएको थिएन तपाईँ, भन्नुहोस् त सर,
पहिला आउनु भएको थियो नि तपाईँ, यहाँ आउनु भएको थियो नि, फर्स्टचोटि आउँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई? एकदम रमाइलो रहेछ यो ठाउँ, हाम्रो नेपालको जे होस् यो इटरीमा यति राम्रो ठाउँ होला भन्ने कुरा म पनि लगभग एक वर्ष भइसक्यो यहाँ सुनसरी बस्न थालेको, तर यहाँ नजिकै यति राम्रो ठाउँ छ भन्ने कुरा मलाई थाहा थिएन क्या सर, तर साह्रै नै रमाइलो छ है, रमाइलो छ। हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ सर? दर्शकहरूलाई अब बेला बेला घुम्न आउनु छ भन्न चाहन्छु। धन्यवाद। मूर्तिकार त भइहाल्यो, कति धेरै राम्रो बनाएका छन् क्या सर आकृति, तर कला चाहिँ छ है हाम्रो, यो के को होला सर? शङ्खे किरा जस्तो पनि देखिन्छ, तर यो यो के को चित्र सर? यो के को चाहिँ यो चित्र? यो के को चाहिँ मूर्ति बनाउन खोजेको होला? हामी अब यहाँ यो को यसको भनेर चाहिँ यसले स्पष्ट छैन, तर आफैले थाहा पाउनु पर्नेछ यहाँ। यो के को हो सर? यो ल हाम्रो उमेश सर पनि हाम्रो अगाडि क्यामेरा अगाडि आउनुभयो, कस्तो लागिरहेको छ सर तपाईँलाई घुम्न पाउँदा, र हाम्रो साथीहरू पनि आउनु होला, नमस्कार, साह्रै रमाइरहनु भएको छ होइन, पहिलोचोटि हो तपाईँहरू आएको होइन, तपाईँ पनि पहिले हो यहाँ नजिकै हेर त, विराटनगर भएर पनि पहिलोचोटि आउने यहाँ भनेको जाँदै, हेलो, रमाइलो छ है सर एकदम, हाम्रो बालकुमार सरलाई, खै बालकुमार सर अनि के छ खबर, पहिलोचोटि हो कि? पहिलोचोटि हो है, यति राम्रो ठाउँ तपाईँले त छुटाउनु भयो क्या, ढिलो आयो कडै नै आयो होइन सर, ल यता चाहिँ के यो गुलाबको फुल बनाएको है, यो गुलाब होइन लोटस, ए लोटस भने कमल, कमलको फुल हो, कोसी टाउ भन्दा राम्रो भयो क्या, कोसी टाउ के छ त्यस्तो है, यो होइन यहाँ के को साइकलको पनि व्यवस्था रहेछ, रथ रथ हेर्नु नि त रथ, आमा ताल पनि साह्रै नै रमाइलो छ, यो कसरी कुदाउने हो सर, थाहा छ तपाईँहरूलाई? डुब्दैन यो उता, विश्व सुन्दरी, साह्रै राम्रो ललित कला भएको ठाउँ रहेछ यो, जोस शहीद मनोज जोशी भने कहिले सहिद भएको यो साँच्चै के को लागि हो? 48 सालको मनोज जोशी 48 हो, ऊ चाहिँ झपेन्द्र 47, ए यो चाहिँ कर्मचारी आन्दोलनको क्रममा भुटानमा हो, उनको बुवा जागिरे थिए होइन, मनोज जोशी चाहिँ कर्मचारी आन्दोलनमा चाहिँ बुवा जागिरे थियो, ऊ विद्यार्थी ए सपोर्ट गर्न जाँदाखेरि गोली लागेर गएको, ए चाहिँ 46 सालको प्रजातन्त्र पश्चात चाहिँ प्रजातन्त्र पञ्चायती तत्त्वहरूले त्यहाँका चाहिँ बहुमूल्य सामानहरू जोगाउने क्रममा त्यसको विरोध गर्ने के अरे जोगाउने क्रममा उसले विरोध गरेर जोगाउन खोज्दाखेरि कहाँ पोखरामा ए उहाँहरूको चाहिँ वैशाख 48 साउनमा रहेछ एउटा माथि नगरकोटको जस्तो त्यही उस्ता हुन्छन्, कपिराइट लिनु भएको छ तपाईँले, कपिराइट भनेको के हो? रेयर क्यामेरा जुगाएर होइन क्लासै हो, सेल्फी नै हो, पत्र जान सकिन्छ सकिँदैन आउने कसरी त, ल ल ल ल सानानि राइट आइ
ल हाम्रो सरहरू चाहिँ यो पिकनिक स्पोटमा चाहिँ घुम्दै हुनुहुन्छ, यो ग्रुपिङ गरिरहेछन्, जोस रमाइलो छ। रमाइलो लागिरहेछ नि, रमाइलो छ। बोटिङ गर्दैछौँ, ताल त लाग्यौँ हामी। हाम्रो दुईवटा डक्टर साहब, हाम्रो चाहिँ हाकिम सर, अनि म आफै। यता चाहिँ हाम्रो कर्मचारीहरू आउँदैछन्। मोबाइल खस्यो भने पानीमै जाने होला। अनि यो चलाउन पनि लास्टै गाह्रो छ, यसरी चलाउनु पर्ने। यता घुमाएपछि अब दायाँ घुमाए बायाँ जाने, बायाँ चलाए दायाँ जाने। फेरि अर्को आएछ, यहाँ एक्सिडेन्ट होला जस्तो छ, अलि चलाउनु पर्ने भयो यसरी। कहाँदेखि होला साथीहरू? शङ्खुवा सभा हो, शङ्खुवा सभादेखि चाहिँ ठोकिन्छ, ठोकियो ठोकियो टक्क। एक्सिडेन्टबाट बचिहाले, बिस्तारै बिस्तारै बिस्तारै, धेरै हतार गर्ने होइन। सल्यान्त ए यता होला होइन, बिस्तारै बिस्तारै धेरै हतार होइन भने। ओहो, यिनीहरू त ल्याइहाल्यो भने सुन्नु सुन्नु, यसरी हो, यसरी यसरी यता मुड्नु, गाह्रो छ यहाँ। हतार होइन क्या, हतार बिस्तारै, यहाँ एक राउन्ड पछि फेरि बुझाइहाल्नुपर्छ, त्यही भएर बिस्तारै। अब घुम्ने रहेछ यसले, बिस्तारै यस्तो गर्नुपर्ने रहेछ, अनि अनि त्यसपछि यसरी जानुपर्ने रहेछ। पोखराको बोटमा पानी आउँथ्यो कि, काट्नु हो नि त, तर होइन, रहर पुगेन साथीहरूले, आउँदै रहर पुगेन। बोटको बिचमा सन्तोला अनि दामी नखाने सर, पुग्यो मलाई। साली मन पर्यो लाउन ससुरा पार, मलाई साली मन पर्यो ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, न त ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, हाम्रो खिर पाकिसकेको छ होइन, तिम्रो जवान कल्ले लाने हो, तिम्रो हातको जीवन तरकारी कल्ले खाने हो।